ओके, आज हामी चाहिँ इक्वेसन्स अफ मोसन्स पढ्छौँ क्लास 9 मा। बेसिकली चारवटा इक्वेसन्स अफ मोसन अनि त्यसबाट केही डिराइभ गर्दै अन्डर द एक्सन अफ ग्राभिटी अथवा एगेन्स्ट द ग्राभिटी भनेर लगभग 12वटा पढ्छौँ। अर्को पनि छ वेन फ्री फल माथिबाटै छोड्दाखेरि रिलिज गर्दाखेरि चाहिँ अलङ विथ ग्राभिटी रिलिज गर्दाखेरि के हुन्छ भनिन्छ, तर त्यो खासै भयो भने लेख्दा पनि केही फरक पर्दैन, त्यही अगाडिको यु इनिसियल टर्म सबै हराउँछ, त्यति मात्रै हो। सो फर्स्टमा चाहिँ हामीले एसिलरेसनको डेफिनेसनबाट जुन हाम्रो आएको थियो नि इक्वेसन्स, त्यसलाई थाहा हुनुपर्छ है। सो रिलेसनसिप बिट्विन फर्स्टमा एउटा चाहिँ फर्स्टमा हामीलाई थाहा हुनुपर्ने अथवा यो फर्स्ट इक्वेसन्स अफ मोसन भनौँ, रिलेसन बिट्विन यु वी ए एन्ड टी। अब यहाँ यु भनेको इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी, ए भनेको एक्सेलरेसन र टी भनेको के हो, टाइम टेकन हो। विन हो हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि एसिलरेसनको फर्मुला थाहा छ नि हामीलाई, ए इक्वल्स टु के हो, चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम हो। त्यसलाई हामी ए इक्वल्स टु के लेख्न सक्छौँ भन्दाखेरि भी माइनस यु फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी डिभाइडेड बाई टी लेख्न सक्छौँ, चेन्ज इन टाइम होइन। सो चेन्ज इन भेलोसिटी v minus u divided by t, त्यो लेख्न सक्छौँ। ओके, त्यसपछि यो इक्वेसनको तलको जुन टी छ त्यसलाई क्रस मल्टिप्लाई गर्ने, यो ए र टी क्रस मल्टिप्लाई गर्ने के हुन्छ। ओके, लेट मी इन्सर्ट म्याथ इक्वेसन अगेन। इक्वेसन एटी इक्वल्स टु v माइनस u हुन्छ। त्यसपछि फेरि के हुन्छ, अब युलाई नेक्स्ट साइडमा चेन्ज गर्ने, द्याट इज v इक्वल्स टु u प्लस एटी हुन्छ है। v इक्वल्स टु u प्लस एटी। अब यहाँ है यो भीलाई यतापट्टि राखेको, युलाई यतापट्टि ल्याएको, यु प्लस एटी भयो, अनि दुवैलाई यताउता चेन्ज गरेर v इक्वल्स टु u प्लस एटी गरेको। अथवा इफ यु कान्ट गेट इट आई विल राइट इट इन अदर वे, एटी यो युलाई उतापट्टि लाँदाखेरि के हुन्छ, प्लस यु हुन्छ है। सो यु प्लस एटी इक्वल्स टु v हुन्छ। अब त्यसैलाई हामीले फेरि के लेख्न सक्छौँ, v इक्वल्स टु u प्लस एटी, अथवा त्यो भइसक्यो, v इक्वल्स टु u प्लस एटी। यो चाहिँ के हो, फर्स्ट इक्वेसन अफ मोसन अथवा रिलेसनसिप बिट्विन यु वी ए एन्ड टी भयो, एसिलरेसनको फर्मुलाबाट हामीले डिराइभ गरेको। अब त्यस्तै हामीले अर्को एस यु वी एन्ड टी, एस भनेको डिस्प्लेसमेन्ट हो, जहाँ है नम्बर टूमा रिलेसन बिट्विन एस यु वी एन्ड टी, यो गर्दाखेरि एस यु वी र टी, एस भनेको डिस्प्लेसमेन्ट हो है, एस भनेको के हो, डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स ट्राभल, त्यो भन्न सकिन्छ डिस्प्लेसमेन्ट र ऊ। अब युनिफर्म एसिलरेसनको केसमा हेर्दाखेरि एभरेज भेलोसिटी हामीले निकाल्न सक्छौँ है। फर युनिफर्म एसिलरेसन एभरेज भेलोसिटीमा चाहिँ के हुन्छ, ओके एभी एभरेज भेलोसिटी भनेको चाहिँ इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिभाइडेड बाई 2 हो नि त होइन, एभरेज भेलोसिटी भनेको। सो त्यसलाई पनि इक्वेसनमा लेखौँ, इनिसियल भेलोसिटी भनेको यु प्लस v भनेको फाइनल भेलोसिटी डिभाइडेड बाई 2, यो के हो एभरेज भेलोसिटी चाहिँ युनिफर्म एसिलरेसनको कन्डिसनमा एभरेज भेलोसिटी फर्मुला यो भयो है। त्यस्तै हामीले एभरेज भेलोसिटी अर्को तरिकाले पनि क्याल्कुलेट गर्छौँ, also average velocity equals to displacement by time पनि हो, एभरेज भेलोसिटी इक्वल्स टु हैन, डिस्प्लेसमेन्ट भनेको s डिभाइडेड बाई t भनेको टाइम। अब यो दुईटा एभरेज भेलोसिटी, यो पनि एभरेज भेलोसिटी हो, यो माथि पनि एभरेज भेलोसिटी हो। सो दुईटै एभरेज भेलोसिटी भएको कारणले यो दुईटालाई इक्वेट गर्न सक्छौँ हामी हैन, इक्वेटिङ बोथ इक्वेसन। यो दुईटै इक्वेसनलाई इक्वेट गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि s इक्वल्स टु यो तलको र माथिको इक्वेट गर्दाखेरि जता राखे पनि भयो, s बाई t इक्वल्स टु u प्लस v डिभाइडेड बाई 2 पाउँछौँ हैन। s बाई t इक्वल्स टु u प्लस v डिभाइडेड बाई 2,
यस्तो पायौँ। अब यो s लाई एकातिर राख्यौँ भने हामीले u + v / 2 * t गर्न सक्छौं। सो फाइनली के पायौँ हामीले s equals to u + v divided by 2 into t. So this is the other equation of this. अब यहाँ हेर्दा s u v र t को रिलेसन भयो नि s u v र t को रिलेसन. So this is our second equations of motion है. अब अर्को छ नम्बर 3 मा रिलेसन बिट्विन अब यहाँ अलिकति कन्फ्युजन हुनुपर्छ यसमा आएपछि रिलेसन बिट्विन s u a and t. s u and t. अब यसमा चाहिँ हामी यो इक्वेसन सेकेन्ड इक्वेसन र फर्स्ट इक्वेसन लिएर दुईटा इक्वेसन डिराइभ गर्छौं दैट इज इक्वेसन 3 एन्ड इक्वेसन 4 अथवा सेकेन्ड र थर्ड ल हैन. सो फर्स्ट फ्रम 1 र 2 बाट हामीले हेर्यौं भने s इक्वल्स टु के छ s इक्वल्स टु u + v डिवाइडेड बाइ 2 * t छ. त्यसैगरी v को भ्यालु माथि के छ v को भ्यालु u + a t छ. सो त्यसलाई ल्याएर हाल्दियौ. सो युजिङ इक्वेसन मैले यहाँ डाइरेक्ट लेखे इक्वेसन 1 इन इक्वेसन यो इक्वेसन 2 मा चाहिँ इक्वेसन 1 युज गर्दाखेरि हाम्रो के हुन्छ फर्मुला भन्दाखेरि s equals to u plus v जुन छ v को ठाउँमा v equals to u plus at छ नि त्यसलाई हाल्नु पर्यो u plus at यहाँ ब्र्याकेट राख्नु पर्छ u plus at s equals to u plus at divided by u plus v divided by 2 हो नि त. सो divided by 2 into t. यस्तो आयो हाम्रो इक्वेसन. दुईटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि यस्तो इक्वेसन आयो. अब यहाँ हेर्नु u plus u के हुन्छ 2u हुन्छ 2u plus at हुन्छ हैन 2u plus at हुन्छ अनि t ले मल्टिप्लाई गर्यो भने 2ut plus at स्क्वायर हुन्छ है. सो अब इक्वेसन के भन्छ s equals to 2ut यो t ले पनि मल्टिप्लाई गरेको है दुईटा u भयो नि त u plus u 2u into t 2ut plus at स्क्वायर किनभने t into 80 into t भनेको 80 स्क्वायर भयो 80 स्क्वायर ब्र्याकेट क्लोज डिवाइडेड बाइ 2. अब यो 2 ले डिवाइड गर्यो भने त 2 ले 2 काटिन्छ ut मात्रै भयो यतापटि 1/2 80 स्क्वायर भयो. सो देयरफोर फाइनली हामीले पायौं इक्वेसन ut. so s equals to ut plus 1/2 at square. So ut plus at square यो चाहिँ हाम्रो थर्ड इक्वेसन अफ मोसन भयो. त्यसैगरी फोर्थ नम्बरमा हामीले के गर्छौं भन्दाखेरि फोर्थ नम्बरमा रिलेसनशिप बिट्विन u v a and s यो चारवटाको हामी रिलेसन निकाल्छौं. यो कन्डिसनको लागि चाहिँ यो रिलेसनशिप बिट्विन s u a and t को लागि चाहिँ इक्वेसन 1 र 2 को रिप्लेस गर्छौं. अहिलेको कन्डिसनमा चाहिँ v को भ्यालु रिप्लेस गरेको थियौं भने अहिलेको कन्डिसनमा चाहिँ हामी के गर्छौं यहाँ नि t को भ्यालु निकाल्छौं. यो t यता राख्दाखेरि v - u डिवाइडेड बाइ a हुन्छ अनि त्यही भ्यालुलाई लगेर v इक्वल्स टु यहाँ नि s इक्वल्स टु u + v डिवाइडेड बाइ 2 into t छ नि त्यहाँनेरि हामीले रिप्लेस गर्नुपर्छ. सो यसको लागि हामी के गर्छौं युजिङ इक्वेसन 1 and 2 दुईटा इक्वेसनलाई युज गर्दा हामीले के पाउँछौं s equals to u plus v डिवाइडेड बाइ 2 into अब t जुन थियो नि त्यो t को ठाउँमा चाहिँ यहाँनेरि यो t लाई यता ल्याउने अनि v - u डिवाइडेड बाइ a बनाउने. सो के गर्ने into v minus u divided by a. So यस्तो भन्छ इक्वेसन v minus t divided by a. आई थिंक यो t को भ्यालु कसरी रिप्लेस गरेको बुझ्यो होला. सो अब यो u plus b u minus b भन्ने जस्तो भयो नि त है v plus u v minus u जस्तो भयो हैन a plus b a minus b त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर है. सो त्यो भएपछि के हुन्छ त हाम्रो इक्वेसन भन्दाखेरि s equals to अगाडि v छ सो v स्क्वायर माइनस u स्क्वायर माइनस u स्क्वायर सरी स्मल u हुन्छ है
u square v square minus u square divided by तलको नि मल्टिप्लाई हुन्छ 2 into a divided by 2a. सो यस्तो हुन्छ हाम्रो इक्वेसन. अब यो 2a लाई एकातिर राख्ने अनि त्यसपछि v square लाई एकातिर राखेर v square equals to u square plus 2as बनाउन सक्छौं हामी यसलाई. जस्तै एकैचोटी नगरौं. सो लेट्स डु इट स्टेप बाइ स्टेप. के हुन्छ त 2as equals to v square minus u square. सो यस्तो हुन्छ. अब v square लाई एकातिर राख्यो भने के हुन्छ v square equals to u square plus 2as हुन्छ. सो v square equals to u square अथवा यसो गरौँ 2as सँगै गरौँ 2as equals to 2as plus u square equals to v square. अब यही इक्वेसनलाई हेर्दाखेरि v square equals to u square plus 2as. Okay, this is our fourth equation of motion. Hey, so equations of motions हामीले 4 वटा बनायौं. ठीक छ. जुन चाहिँ यो फर्स्ट हो, जुन चाहिँ यो के भयो फर्स्ट हो. हाम्रो फर्स्ट इक्वेसन अफ मोसन भनेको यो भयो. सेकेन्ड इक्वेसन अफ मोसन भनेको यो भयो. थर्ड इक्वेसन अफ मोसन भनेको यो भयो र फोर्थ इक्वेसन अफ मोसन भनेको यो भयो. सो दिस आर आवर फोर इक्वेशन्स अफ मोसन. अब अरु कन्डिसनमा हेर्यौं भने कुनै बडी चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा झर्दै छ भने त्यस्तो केसमा है अन्डर द इक्वेसन द इन्फ्लुएन्स अफ ग्राभिटी. सो ग्राभिटीको आधारमा हामीले यो त स्ट्रेट लाइन मोसनमा गर्यौं. अब यो चाहिँ के हो ग्राभिटीको आधारमा यदि कुनै बडी झर्दै छ भने हाम्रो यो इक्वेसनमा के हुन्छ भन्दाखेरि फर्स्ट इक्वेसन जुन छ नि v equals to u plus at छ नि. तर एक्सिलरेसन त ग्राभिटीको केसमा एक्सिलरेसन ड्यू टु ग्राभिटी हुन्छ. त्यही भएर त्यहाँनिर हामीले g ले रिप्लेस गरिदिने. सो के हुन्छ v equals to u plus gt हुन्छ. त्यसैगरी सेकेन्ड इक्वेसन जुन छ s equals to u plus t v divided by 2 into t. यसमा s भनेको डिस्टेन्स हो, डिस्प्लेसमेन्ट हो. तर हाम्रो ग्राभिटीको केसमा त हाइट हुन्छ, हाइटको कुरा गर्छौं. सो h equals to u plus v divided by 2 into t हुन्छ. त्यसैगरी यो ओके अब थर्ड केसको जुन इक्वेसन छ s equals to ut plus 1 by 2 at square. थर्ड इक्वेसन त्यसमा s भनेको हाइट हो. त्यसलाई s ले रिप्लेस गरिदिने. ut plus 1 by t at square भनेको ठाउँमा a भनेको g हो, gt स्क्वायर हुन्छ. त्यसैगरी फोर्थ इक्वेसन जुन छ त्यसमा हाम्रो के हुन्छ v square equals to u square plus 2as छ नि. a भनेको g हो, s भनेको h हो. सो 2gh. सो यसरी चाहिँ हाम्रो इक्वेसन्स अफ मोसन चेन्ज हुन्छ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी. अब यदि कुनै अब्जेक्ट माथि फैलेको छ भने एगेन्स्ट द ग्राभिटी है, एगेन्स्ट ग्राभिटीको एगेन्स्टमा चाहिँ द इक्वेसन अफ मोसन बिकम्स सो एगेन्स्ट ग्राभिटी चाहिँ हाम्रो इक्वेसन्स अफ मोसन कस्तो बन्छ भन्दाखेरि ओके लेट मी कपी दिस. सो यो चाहिँ हाम्रो एगेन्स्ट ग्राभिटीमा कस्तो बन्छ. यो चारवटा इक्वेसन विथ अलोङ द ग्राभिटी हो. अब एगेन्स्ट ग्राभिटी भनेको जी को ठाउँमा माइनस जी हुन्छ. सो यहाँ माइनस राखिदिने. सेकेन्ड इक्वेसन जस्ताको त्यस्तै हुन्छ. थर्डमा पनि जी को ठाउँमा के हुन्छ एगेन्स्ट जी हो नि त, त्यही भएर माइनस भयो. र फोर्थमा पनि जी को ठाउँमा माइनस हुन्छ. सो यसरी चाहिँ एगेन्स्ट ग्राभिटी र अन्डर ग्राभिटी त्यो केस राख्न सकिन्छ. एउटा बडीलाई चाहिँ एउटा हाइटबाट रिलिज गर्यो भने चाहिँ के हुन्छ त हाइटबाट रिलिज गर्नु भनेको अलोङ ग्राभिटी हो. यो ग्राभिटीको जस्तै हो. तर त्यसमा के हुन्छ रिलिज भनेको चाहिँ के हो इनिशियल केस चाहिँ 0 हुन्छ. इनिशियल भेलोसिटी चाहिँ 0 हुन्छ. र त्यो कन्डिसनमा चाहिँ यो सेकेन्ड इक्वेसन अफ मोसनमा हेर त सेकेन्ड इक्वेसन अफ ओके लेट मी कपी दिस फर्स्ट. यो सेकेन्ड इक्वेसन अफ मोसन छ नि
हो यहाँ त अब u 0 भयो नि त, सो 0/0 0/2 भनेको 0 को 0 × 0 यो इक्वेसन हराउँछ है। सो if a body is released from certain heights, यो नगरे पनि हुन्छ, तर यहाँनिर के हुन्छ u को भ्यालु 0 राखिदिने अनि त्यसपछि अरु सबै कन्डिसन त्यस्तै आउँछ है। ल हेर, सो v इक्वल्स टु u त 0, सो v इक्वल्स टु के हो gt भयो। सो यहाँनिर त यो इक्वेसनै हराउँछ यो। ओके, सो h इक्वल्स टु ut छ, सो ut भनेपछि u सँग मल्टिप्लाई भएको टर्म 0, त्यसैगरी यहाँ थर्डमा पनि u को टर्मलाई 0। ओके, सो यसरी चाहिँ हाम्रो जुन 12 वटा इक्वेसन मोसन छ, यहाँ 12 13 14 15 वटा भयो। यो केस खासै नगर्नु पर्ने, हामीले त्यति गर्दिएको। सो यस्तो भएपछि चाहिँ यहाँ हेर माथिदेखि हेर पनि आई थिंक यू क्यान सी द स्क्रिन, सबै इक्वेसन्स अफ मोसन। ओके, सो यू माइट बी एबल टु सी अल द इक्वेसन्स अफ मोसन डिराइभ्ड। यहाँबाट हेऱ्यो भने सबै इक्वेसन मोसन यहाँ देखिन्छ है, सबै इक्वेसन अफ मोसन छ, 15 वटा इक्वेसन्स अफ मोसन छ। र कसरी डिराइभ गर्ने नि बुझ्यो। र एक्जाममा 8 मा स्पेशली 8 मा सोधिन्छ, कहिलेकाहीँ 9 मा झुक्काएर पनि सोधिन्छ। यो सेकेन्ड र थर्ड चाहिँ अलि इम्पोर्टेन्ट छ डिराइभ गर्नलाई। 8 मा चाहिँ जेनरल सोधिन्छ। अब यो इक्वेसन अफ मोसन मोस्टली डिराइभ गर्नु भन्दा पनि यसबाट चाहिँ हामीले न्यूमेरिकल्स गर्नलाई सजिलो हुन्छ, र न्यूमेरिकल्स गर्नतिर चाहिँ हामी लाग्नुपर्छ यो इक्वेसन्स अफ मोसन युज गरेर है। त्यसैगरी अर्को टर्म चाहिँ एउटा भेलोसिटी टाइम ग्राफ भन्ने। सो लेट्स डु दैट अल्सो। इक्वेसन चाहिँ भेलोसिटी टाइम ग्राफ भन्ने, जस अनुसार चाहिँ यदि इफ अ ग्राफ is plotted by plotting भनौं velocity along x हैन y axis and time against time लाई चाहिँ x axis मा राख्यो भने then the graph obtained is known as velocity time graph। सो यदि भेलोसिटी लाई चाहिँ y एक्सिस मा राखिन्छ र अर्को हाम्रो टाइम लाई चाहिँ x एक्सिस मा राखिन्छ भने हामीले जुन अब्टेन गर्ने ग्राफ हुन्छ त्यो चाहिँ भेलोसिटी टाइम ग्राफ हुन्छ। के हुन्छ भेलोसिटी टाइम ग्राफ हुन्छ। अब दुई तीनवटा केसमा तिमीहरुलाई एक्जाममा सोध्दाखेरि चाहिँ ग्राफ दिने अनि के को ग्राफ अथवा यसको चाहिँ भेलोसिटी टाइम ग्राफ के हुन्छ भनेर सोधिन्छ। फर्स्ट केस चाहिँ के छ भन्दाखेरि भेलोसिटी टाइम ग्राफ VT ग्राफ अफ युनिफर्म मोसन। सो युनिफर्म मोसन हुँदाखेरि चाहिँ ग्राफ कस्तो हुन्छ भनेर सोधिन्छ है। अब यसको ग्राफ लेट्स ड्र। सो भेलोसिटी टाइम ग्राफ पहिला x एक्सिस र y एक्सिस त बनाउनु पर्यो। सो यो y एक्सिस भयो र अर्को यतापटि हामीले x एक्सिस बनायौं, ठीक छ। अब यतापटि भेलोसिटी यतापटि हाम्रो टाइम छ। युनिफर्म मोसन भनेको चाहिँ यस्तो हुन्छ, किन भन्दाखेरि u भनेको के हो हाम्रो जुन प्लट हो त्यो प्लट हो। अब तलपटि हाम्रो के छ टाइम छ, माथिपटि के हुन्छ हाम्रो भेलोसिटी। माथिपटि भेलोसिटी हुन्छ। यो भनेको हाम्रो y एक्सिस हो, यो भनेको हाम्रो x एक्सिस भयो, यो चाहिँ ओरिजिन भयो ल। सो यो भयो। सो यो चाहिँ के हो भेलोसिटी टाइम ग्राफ जब चाहिँ युनिफर्म भेलोसिटी हुन्छ, जब चाहिँ के हुन्छ युनिफर्म भेलोसिटी। किनभने एउटा फर एक्जाम्पल 5 मिटर पर सेकेन्ड छ अनि त्यो 5 मिटर पर सेकेन्ड हुन्छ, यो चेन्ज हुँदैन, तलमाथि गएन नि त। त्यो भएर चाहिँ यो के हो युनिफर्म भेलोसिटीको भेलोसिटी टाइम ग्राफ हो। आई थिंक यू क्यान सी इट। लेट मी VT1 भनेर सेभ गर्दियौं। ओके, त्यो हो। त्यसैगरी लेट्स इन्सर्ट इट ओभर हियर। So this is the graph of uniform velocity. त्यसैगरी सेकेन्डमा के हुन्छ for okay फिगर भएपछि अब यसको वर्डमा यस्तै हो। सो यहाँनेरिबाट लेट्स डिलिट दिस।
ओके भेलोसिटी टाइम ग्राफ फर यो चाहिँ के हो युनिफर्म एक्सेलरेसन यो चाहिँ माथिको युनिफर्म मोसन युनिफर्म मोसन अथवा युनिफर्म भेलोसिटी भनौँ है मोसन भन्दा पनि युनिफर्म मोसन कस्तो मोसन हैन युनिफर्म भेलोसिटी अथवा स्पिड माथिको हुन्छ नि युनिफर्म एक्सेलरेसनमा चाहिँ कस्तो हुन्छ त्यसको लागि लेट्स ड्र अगेन ओके सो अब यहाँ फेरि हाम्रो okay let's use the previous graph okay यस्तो हुन्छ र यो भनेको हाम्रो भेलोसिटी अब एक्सेलरेसन हैन यो हामीले भेलोसिटी टाइम ग्राफै गरेको कारणले यहाँ पनि हाम्रो भेलोसिटी प्लट गरे एक्सेलरेसन युनिफर्म थियो भने त अगाडिको जस्तै आउँछ नि हैन सो भेलोसिटी यतापट्टि टाइम हुन्छ हाम्रो यो भयो ओरिजिन त्यहाँ मैले एरो दिन पाएको छैन त्यो एरो पनि युज गर्ने है यो वाइ एक्सिसको टाउकोमा अनि त्यो त गक्कै गर्छ नि त अनि एक्स एक्सिसको टाउकोमा सो यसरी हामीले एक्सेलरेसनसँगको जुन vt2 ग्राफ बनाउन सक्छौं सो एक्जाममा तिमीलाई ग्राफ बनाऊ भन्न सोध्न सक्छ अथवा ग्राफ दिएर चाहिँ कुनको ग्राफ हो भनेर पनि सोध्न सक्छ ओके नाउ दिस इज द ग्राफ थर्ड केसमा के छ नन युनिफर्म एक्सेलरेसन अथवा भेलोसिटी टाइम ग्राफ फर भेरिएबल एक्सेलरेसन सो चेन्जेबल एक्सेलरेसनमा चाहिँ भेलोसिटी टाइम ग्राफ कस्तो हुन्छ भनेर गर्न सकिन्छ त्यसलाई म यहाँनेरि ओके यहीँनेरि गरौँ इरेजर कहाँ छ ओके सो चेन्जेबल एक्सेलरेसन त्यो चेन्जेबल एक्सेलरेसनमा चाहिँ हाम्रो भेलोसिटी टाइम ग्राफ कस्तो हुन्छ त्यसको लागि चाहिँ मैले यसरी चेन्ज गर्दै यो चेन्ज छ नि त पहिले यति थियो अब बढो एक्सेलरेसन यो एक्सेलरेसन केस भएको कारणले यो चाहिँ यस्तो हुन्छ सो ओके okay I think you can see first case को uniform velocity यो हुन्छ uniform acceleration यो हुन्छ र variable acceleration को चाहिँ velocity time graph यस्तो हुन्छ I think everyone can see it properly है तीनटै जुन ग्राफ छ त्यो राम्ररी देखियो होला अब velocity time graph को केही बेनिफिट्स पनि छ अथवा चाहिँ केही युज पनि छ है युज अफ velocity time graph फर्स्ट भनेको यसले के गर्छ त it helps to determine the acceleration of body एउटा बडीको एक्सेलरेसन डिटरमाइन गर्न यसले हेल्प गर्छ त्यसैगरी सेकेन्डमा चाहिँ टोटल डिस्टेन्स ट्राभल पनि निकाल्न सक्छौं अब टोटल यहाँदेखि यो टाइमदेखि यो टाइमसम्म कति डिस्टेन्स हो त्यो पनि निकाल्न सकिन्छ सो इट हेल्प्स टु क्याल्कुलेट द टोटल डिस्टेन्स traveled in given period of time केही दिएको पिरियड अफ टाइममा चाहिँ कति डिस्टेन्स ट्राभल गर्छ जस्तै इनिशियलको 10 मिनेटमा कति ट्राभल गर्यो अथवा बिचमा हुने 10 मिनेटमा कति ट्राभल गर्यो त्यसको पनि यसले चाहिँ लेखाजोखा दिन्छ सो दिज आर द युसेस अफ भेलोसिटी टाइम ग्राफ दिज आर द युसेस अफ भेलोसिटी टाइम ग्राफ सो इनर्शिया अफ मोसन हामीले अगाडि लेसनमा पढिसकेका छौं न्यूटन्स लॉ of motion बाँकी होला सायद so we'll get that in another class